जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म सोनु थापा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। सरकारले सुन तस्करी प्रकरणको अनुसन्धानको जिम्मा सीआईबीलाई दिने निर्णय। थप अनुसन्धान अघि बढाउन प्रधानमन्त्री दाहालद्वारा निर्देशन। नेकपा माओवादी केन्द्रद्वारा केन्द्रीय समितिमा 24 जना महिला थप। केन्द्रीय समितिमा 33% महिला प्रतिनिधित्व सुनिश्चित गर्ने उद्देश्य। नेपाल पत्रकार महासंघद्वारा श्रमजीवी पत्रकारका पक्षमा आन्दोलन सुरु। विभिन्न सञ्चार गृहले न्यूनतम पारिश्रमिक नदिएको उजुरी परेपछि बाध्य भएर आन्दोलनमा उत्रिएको जानकारी। पश्चिम मेक्सिकोमा यात्रुवाहक बस दुर्घटना हुँदा 17 जना यात्रीको मृत्यु। घटनाको प्रकरण अझै स्पष्ट हुन नसकेको प्रहरीको भनाई। र पूर्व कप्तान ज्ञानेन्द्र मल्लद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा। मैदानमा उत्रिँदा इमानदारिताका साथ 100% दिने प्रयास गरेको उल्लेख। अब समाचार विस्तारमा। 1 क्विन्टल सुन तस्करी प्रकरणका अनुसन्धानको जिम्मा सरकारले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई दिने भएको छ। अन्तर्देशीय संगठित अपराध अनुसन्धानका लागि सीआईबी विशिष्टकृत निकाय भएकाले थप ब्युरो मार्फत थप अनुसन्धान अघि बढाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिनुभएको छ। उच्च सरकारी स्रोतका अनुसार बिहिबार साँझ गृहमन्त्री नारायण श्रेष्ठ, रक्षा मन्त्री पूर्ण बहादुर खड्का, महान्यायाधिवक्ता दिनमणि पोखरेल, प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवर, सीआईबी प्रमुख किरण बज्राचार्य र राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गाना बीच बसेको बैठकपछि थप अनुसन्धान सीआईबी मार्फत गर्न प्रधानमन्त्री दाहालले निर्देशन दिनुभएको जनाएको छ। छलफलमा सहभागी महान्यायाधिवक्ता पोखरेलले प्रधानमन्त्री दाहालले अनुसन्धानको कानूनी पाटोबारे जिज्ञासा राखेपछि संगठित अपराध देखाएपछि नेपाल प्रहरी मार्फत अनुसन्धान गर्नुपर्ने राय राखेको बताउनुभयो। लगत्तै प्रधानमन्त्री दाहालले राजस्व चुहावटको विषयमा विभागले मुद्दा अघि बढाउने र संगठित अपराधको पाटोमा सीआईबीले थप अनुसन्धान गर्न निर्देशन दिएको उहाँले बताउनुभयो। राजस्व अनुसन्धान विभागले 3 साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँच पार गरेर बाहिरिएको सुन सहितको 144 किलो ब्रेक सु बरामद गरेको थियो। यसमा चिनिया, भारतीय र बेल्जियम नागरिक समेत पक्राउ परेका छन्। वीरगञ्जमा देखिएको खानेपानीको चरम अभावलाई परिपूर्ति गर्ने गरी आवश्यक गृह कार्य भइरहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बताउनु भएको छ। नेपाल प्रेस युनियन पर्साले शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर महतले तत्कालीन र दीर्घकालीन रूपमा समाधान गर्ने गरी काम भइरहेको जानकारी दिनुभयो। जलवायु परिवर्तनका कारण समयमै वर्षा नहुँदा देखिएको पानी अभावले गर्दा खेती पनि हुन नपाएको चिन्ता व्यक्त गर्दै यसले खाद्य अभावको अवस्था सिर्जना गर्ने उहाँले संकेत गर्नुभयो। सिंचाइको समस्यालाई पनि समाधान गर्नका लागि आवश्यक अध्ययन भइरहेको उहाँले जानकारी गराउनुभयो। साथै कृषकलाई आवश्यक पर्ने रासायनिक मलको व्यवस्थापनमा पनि सरकार गम्भीर भएको बताउँदै उहाँले आवश्यक मल आपूर्तिको सुनिश्चितता गर्न अर्थ मन्त्रालयले निश्चित बजेटको व्यवस्थापन गर्ने प्रतिबद्धता जनाउनुभयो। प्रेस युनियन पर्साका अध्यक्ष विजय चौहानको अध्यक्षतामा भएको पत्रकार सम्मेलनमा पर्सा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य अजय चौरसिया, प्रदेश सभा सदस्य जनार्जन सिंह छेत्री, मध्य प्रदेशका पूर्व खानेपानी मन्त्री ओम प्रकाश शर्मा, वीरगञ्ज महानगरपालिकाका उपप्रमुख इम्तियाज आलम, नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि प्रकाश उपाध्याय लगायतको उपस्थिति रहेको थियो। पत्रकार सम्मेलनको सहजीकरण प्रेस युनियन पर्साका उपाध्यक्ष क्रान्ति शाहले गर्नुभएको थियो।
संसदीय समितिले वार्षिक क्यालेन्डरको कार्यान्वयन गर्न त्रिभुवन विश्वविद्यालयलाई सुझाव दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले विश्वविद्यालयको काम कारबाहीलाई प्रभावकारी तथा गुनासो रहित बनाउनका लागि वार्षिक क्यालेन्डरको कार्यान्वयन गर्न सुझाव दिएको हो। बैठकले उच्च शिक्षा हासिल गर्नका लागि विदेशिनुपर्ने अवस्थालाई रोक्नका लागि पनि आवश्यक कदम चाल्न सुझाव दिएको छ। बैठकमा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले विभिन्न माग राख्दै हुने तालाबन्दीका कारण पठन पाठन तथा काम कारबाहीमा असर परिरहेको बताउनुभयो। कीर्तिपुर पीडित सरोकार समाजका नामबाट विश्वविद्यालयमा जागिर लगाइदिन माग गर्दै पदाधिकारीको कार्यकक्षमा तालाबन्दी गरिएकाले आफूहरू बाहिर बसेर काम गर्न बाध्य भएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले 1 वर्षदेखि त्रिवीको सेवा आयोगका अध्यक्षको पद रिक्त भएकाले जनशक्ति व्यवस्थापनका कार्यमा कठिनाई भएको पनि बताउनुभयो। उहाँले विश्वविद्यालयमा सुरक्षाको पृष्ठभूमि नरहेको उल्लेख गर्नुभयो। कुनै न कुनै योभन्दा अगाडि हामीहरूको 341 दिन विभिन्न सङ्घ सङ्गठनको नाममा तालाबन्दी भएको थियो। अहिले विद्यार्थी युनियनको चुनाव हामीले धेरै लामो अन्तरालपछि कमसेकम फ्रेस विद्यार्थी आयो भने यो त कम हुन्छ भनेर चुनाव गरायौँ। त्यसले केही सकारात्मक सन्देश पनि दिएको छ। विद्यार्थीहरूबाट अवरोध हामीहरूका धेरै घटेर गएको छ। यी पुराना विद्यार्थी नियताएको भन्दाखेरि फेरि अर्को अवस्था कस्तो आएको छ भनेदेखि नेपाल सरकारले आफ्नो नीति कार्यक्रममा नै के भनिदिएको छ भनेदेखि यो तलब भत्ताहरू चाहिँ कति कटौती गरेको नीति कार्यक्रममै आएको छ। हामीहरूको राज्यबाटै अनुदान आउने विश्वविद्यालय भएको हुँदा हामीले पनि कतिपय कुराहरू यो सकिँदैन, आएकै छैन, पैसै आउँदैन भन्ने कटौती गरेको। वाम प्रजातान्त्रिक मोर्चाको नाममा हाम्रै कर्मचारीले फेरि आन्दोलन सुरु गरेका छन्। त्यो अरू कारणले पनि होइन, पहिले कर्मचारीको अलिकति अभाव भयो, बढी काम गर्नुहोस् भनेर 9:30 देखि 5:30सम्म हामीले 1 घन्टा काम गरे बापत 30% हामीहरू इन्सेन्टिभ दिन्छौँ भनेर दिएर सुरु गरेको। अहिले अब 10 देखि 5सम्म नि गर्नु, 1 घन्टा बढी दिएको कुनै पनि त्यो कुनै क्रिएटिभ आउटकम आएन। त्यसैले गर्दा हामीले त्यो हटाइदिएको, त्यो राख्नुपर्छ भन्ने माग छ। हमाला हुन्छ भन्ने छैन, भइहाल्यो भने पनि हाम्रो कानुनी आधार पनि सबै गुम्दो रहेछ भनेपछि यो बारम्बार अहिले हामीलाई प्राध्यापकहरूले ममाथि तेर्स्याउने क्वेसन हो र यसको जवाब म दिन पनि सक्दिनँ। मैले प्रयास गर्ने हो, यो ठिक काम भएन भनेर मैले राज्य संयन्त्रलाई भन्ने हो, त्योभन्दा अरू गर्न सक्दैन। यो एउटा सुरक्षाको प्रत्याभूति हुन सक्दैन। अस्ति एकजना क्याम्पस प्रमुखले मलाई भन्नु, क्याम्पस जानु भनेको एउटा सेनापति रणभूमिमा जानु जस्तो, फर्केर बेलुका आइन्छ कि आइँदैन। साँच्चै नै मान्यज्यूहरूले जिज्ञासा राख्नुहुन्छ र आज विश्वविद्यालयको अवस्था यही नै हो। मैले जे देखेँ यही नै प्रस्तुत गरेको छु। बैठकमा समिति सदस्यहरूले मुलुकको पहिलो विश्वविद्यालयले दक्ष जनशक्ति उत्पादन गर्न ध्यान केन्द्रित गर्नुपर्ने धारणा राखेका थिए। समिति सदस्य चन्द्र भण्डारीले प्राध्यापक र शिक्षकले असुरक्षाको महसुस गर्न नसक्नु उचित नभएको भन्दै राज्यले शिक्षामा प्राथमिकता दिएर काम गर्नुपर्ने बताउनुभयो। त्यस्तै समिति सदस्य देवेन्द्र पौडेलले विगत 5 वर्षमा 4 खर्ब भन्दा बढी पैसा पढ्नका लागि बाहिर गएको अवस्थामा विश्वविद्यालयले स्वदेशमा आकर्षणको शिक्षा प्रदान गर्नुपर्ने उल्लेख गर्नुभयो। त्यस्तै समिति सदस्य सिर्जना श्रेष्ठले समय सापेक्ष विश्वविद्यालयले आफ्नो शैक्षिक कार्यक्रम सुधार गर्दै जानुपर्ने बताउनुभयो। उहाँले विश्वविद्यालय प्रति विद्यार्थीहरूको धेरै गुनासो आउने गरेकाले सुधारका साथ अघि बढ्न सुझाव दिनुभयो। जस्तो व्यक्तिले, शिक्षक जस्तो व्यक्तिले म कुटिँदैछु, म असुरक्षित छु, तर म बनाउन चाहिरहेछु भन्ने कुरा राज्यको निम्ति योभन्दा हीनताबोध र योभन्दा गलत कुरा के हुन सक्छ? यसले वास्तविक रूपले हामी सबैलाई गम्भीर बनाएको छ। दोस्रो कुरा, सबै कुरा यो लिडरसिप रहेछ। लिडरसिपले चाह्यो भने बन्दो रहेछ, लिडरसिपले चाहेन भने बन्दो रहेछ।
हामीले प्राथमिकता केमा दिने भन्दा विश्वका सबै देशहरूले प्राथमिकता आफ्नो शिक्षामा दिन्छ, तर हाम्रो प्राथमिकता के छ भने लेबर बेच्नेमा। हामीले छुट्याउन सकेनौँ। हामीले एकाडेमिक लेबर बेच्ने कि स्किलफुल लेबर बेच्ने कि अनक्वालिफाइड लेबर बेच्ने कि हामीले यसलाई छुट्याउनै सकेनौँ राज्यले। र हामीले योभन्दा अगाडि पहल पनि गरेनौँ, यो पनि यत्तिकै अवस्था छ। बेच्न हामीले डक्टर बेच्न किन नहुने, हामीले इन्जिनियर बेच्न किन नहुने, हामीले चाहिँ प्रोफेसर बेच्न किन नहुने, यो कुरा पनि हामीले सोचेनौँ। गत 5 वर्षमा गत साल 98 अरब रुपियाँ डलर सटै भएर शिक्षा मन्त्रालयबाट बाहिर गएको छ र यो सालको पनि वैशाखसम्म, त्यसपछिको आँकडा मैले हेरेको छैन, वैशाखसम्म चाहिँ 67 चाहिँ अरब रुपियाँ डलर सटै भएर बाहिर गएको छ र विगत 5 वर्षको चाहिँ एभरेज डेटा हेर्दाखेरि 4 खरबभन्दा बढी पैसा विदेशमा गएको छ र त्यो प्रक्रिया बढेको छ, अझ बढी बाहिर जाने क्रम छ। र मैले यो कुरा यहाँ किन सुनाउन खोजेको भनेदेखि विश्वविद्यालय हाम्रा +2 पढेर निस्किसकेका विद्यार्थीहरूको निम्ति आकर्षणको केन्द्र जुन रूपमा हुनु पर्थ्यो त्यो हुन नसक्नु र त्यो रकमको 1/4 मात्रै, 1/4 4 खरब बाहिर गयो भने 1 खरब मात्रै हामीले विज्ञापन गरेर यहाँ चाहिँ प्रयोग गर्न सकियो भनेदेखि केही न केही त पक्कै पनि हुन्थ्यो होला। हामी कहाँ चुकिरहेका छौँ? एकाडेमिकली करिकुलम तपाईहरुले कहिले रिभाइज गर्नुभयो? त्यो करिकुलम इन्टरनेसनल लेभलमा के छ, त्यसको अब्जेक्टिभली विद्यार्थीहरूले काम पाए कि पाएन त्यसबाट मेजर गर्नु पर्यो। त्यसपछि एडमिनिस्ट्रेटिभ वर्क, त्यसैले मैले दरबन्दीको खोजेको। अब अघि तपाईले भन्नुभयो अफिलिएसन दिँदै गयो तर ह्युमन रिसोर्स थपेन। कति ह्युमन रिसोर्स चाहियो त्यसको पनि त कन्क्रिट नम्बर आउनु पर्यो नि। सो व्हाट इज द प्लान टु गेट देयर, हैन? अनि इन्फ्रास्ट्रक्चर बनेन, इन्फ्रास्ट्रक्चर रिडु गर्ने हो भने व्हाट इज द बजेट रिक्वायर्ड? त्यो एक्जिम ब्याङ्कले कति पैसा नदिएको हो? यो के भन्छ, अगन्नामा 73 अर्ब छ, त्यहाँबाट पैसा लिने हो कि यो हरेक निर्वाचन क्षेत्रमा 5 करोड सङ्घले पनि बाँडेको छ, प्रदेशले पनि बाँडेको छ, त्यहाँबाट लिने हो? स्रोत त जुटाउनु पर्यो, अलम्सहरूबाट जुटाउनु पर्यो। बैठकमा विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष प्राध्यापक डाक्टर देवराज अधिकारीले त्रिविका क्याम्पसहरू गाभ्ने प्रक्रिया सुरु भएको, राष्ट्रिय योग्यता परीक्षण लागू गराउने तयारी भएको जानकारी गराउनुभयो। अब आयोगले नै राष्ट्रिय शैक्षिक क्यालेन्डर कार्यान्वयनमा ल्याउने भएकाले समयमा नै परीक्षाफल निकाल्ने पर्ने अवस्था सिर्जना हुने धारणा राख्नुभयो। नेकपा माओवादी केन्द्रले केन्द्रीय समितिमा 24 जना महिला थप गरेको छ। केन्द्रीय समितिमा 33% महिला प्रतिनिधित्व सुनिश्चित गर्न 24 जना महिला थपेको हो। थपिएका केन्द्रीय महिलाहरू आजदेखि केन्द्रीय समितिको बैठकमा सहभागी भएका छन्। यसअघि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुधबारको केन्द्रीय समिति बैठकमा 33% महिला थप गर्ने प्रस्ताव गर्नुभएको थियो। हाल माओवादी केन्द्रको केन्द्रीय समितिमा 385 जना रहेका छन्। 24 जना महिला थप गरेपछि 409 सदस्यीय हुनेछन्। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संविधानमा रहेका अपूर्णतालाई पूर्णता दिने कामलाई आफ्नो पार्टीले मुख्य कार्यभार बनाएको बताउनु भएको छ। शुक्रबार भक्तपुरमा आयोजित पार्टीको बागमती प्रदेश स्तरीय परीक्षण भेलामा बोल्दै उहाँले संविधानलाई पूर्णता दिँदै अघि बढ्ने पार्टीको मुख्य कार्यभार रहेकोमा जोड दिनुभयो। अध्यक्ष भट्टराईले संघीय लोकतान्त्रिक गणतन्त्रको युगमा मुलुकको प्रवेश गरेकाले संविधानलाई पूर्णता दिने कार्यान्वयन ठीक ढंगले गराउने र नेपाली जनतालाई सुशासन तथा समृद्धि दिने काममा आफूहरू लागि पर्ने प्रतिबद्धता समेत जनाउनुभयो। नेपाललाई संसारको समुन्नत देशहरूको दिशामा अघि बढाउने कार्यभारलाई आफ्नो पार्टीले आत्मसात गरेर अघि बढिरहेको पनि भट्टराईको भनाइ छ। अध्यक्ष भट्टराईले आफ्नो पार्टीले अरू पार्टी जस्तो सत्ताका लागि मरिहत्ते नगर्ने पनि दावी गर्नुभयो। जनमत पार्टीले संघ र प्रदेश सरकारलाई दिएको समर्थन कायम राख्ने भएको छ। पार्टीको केन्द्रीय समिति बैठकमा अध्यक्ष डाक्टर सीके राउतले वर्तमान सरकारलाई निरन्तरता दिने निर्णय गर्नुभएको पार्टीका केन्द्रीय प्रवक्ता डाक्टर शरद सिंह यादवले बताउनुभयो।
बैठकले पार्टी संगठनलाई 5 गुणा ठूलो बनाउने लक्ष्यका साथ मिशन 84 अभियान अघि बढाउने निर्णय गरेको छ। पार्टीले आज शुक्रबार स्थानीय जनप्रतिनिधि सम्मिलित पार्टी समन्वयन बैठक बोलाएको छ। बैठकमा वडा अध्यक्ष, मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष र उपाध्यक्षको सहभागिता रहनेछ। काठमाडौँ महानगरपालिकाले सामाकोशी खोलामाथिको ढलान भत्काउने कामलाई तीव्रता दिएको छ। सामाकोशी खोला नै छोपिने गरी ढलान राख्दा दुर्घटनाको जोखिम बढेको र दुर्घटना भइहाले उद्धारमा समस्या हुने भन्दै महानगरले ढलान भत्काउने कामलाई तीव्रता दिएको हो। खोलामाथि ढलान बनाउन नपाउने भए पनि स्थानीयले मापदण्ड विपरीत खोलामाथि ढलान बनाएको महानगरको भनाइ छ। महानगरले सामाकोशी, रानीबारी लगायतका क्षेत्रको सबै ढलान हटाउने जनाइएको छ। केही दिन अघि सामाकोशीमा एक बालक खसेर बेपत्ता भएपछि खोलामाथि रहेको ढलान स्ल्याबका कारण उद्धारमा समस्या भएको थियो। नेपाल पत्रकार महासंघले श्रमजीवी पत्रकारका पक्षमा आन्दोलन सुरु गरेको छ। पछिल्लो समय श्रमजीवी पत्रकारलाई विभिन्न सञ्चार गृहले न्यूनतम पारिश्रमिक नदिएको तथा सेवाबाट नै हटाउन थालेको उजुरी परेपछि महासंघ बाध्य भएर आन्दोलनमा उत्रिएको जनाएको छ। एक रिपोर्ट। नेपाल पत्रकार महासंघले श्रमजीवी पत्रकारका पक्षमा आन्दोलन नै सुरु गरेको छ। महासंघले आज श्रमजीवी पत्रकार समस्या सुनाउनका लागि प्रेस रजिस्ट्रारको जिम्मेवारी पाएको कार्यालयको ध्यानाकर्षण गर्दै प्रदर्शन गरेको हो। पछिल्लो समय श्रमजीवी पत्रकारलाई विभिन्न सञ्चार गृहले न्यूनतम पारिश्रमिक नदिएको तथा सेवाबाट नै हटाउन थालेको उजुरी परेपछि महासंघ बाध्य भएर आन्दोलनमा उत्रिन बाध्य भएको महासंघका अध्यक्ष विपुल पोखरेलले जानकारी दिए। पत्रकारिता क्षेत्रको गुणस्तर र व्यावसायिक विकासको कुरा गर्दा श्रमको सम्मान हुने क्षेत्रका रूपमा अघि बढाउन प्रेस रजिस्ट्रारको कार्यालय पनि गम्भीर हुनुपर्ने उनको भनाइ छ। उनले पत्रकारहरू तलब पाउनका लागि अदालत जानुपर्ने अवस्था आउन नदिनका लागि सरकारवालाहरूको दबावमूलक ध्यानाकर्षण गराइने पनि उल्लेख गरे। हामी प्रेस रजिस्ट्रारको जिम्मेवारी पाएको कार्यालयको ध्यानाकर्षण गराउँदैछौँ। ध्यानाकर्षण हामीले भेटेर आग्रह गरेर पनि गराउन सक्थ्यौँ, तर श्रमको मुद्दा यदि पेचिलो हुँदै गर्दाखेरि पनि सजिलै गरिएको आग्रहलाई राज्यका संरचनाहरूले नसुन्ने जुन प्रवृत्ति छ, त्यसले गर्दाखेरि हामी सडकबाटै धर्नै दिएर गेटमै उभिएर सामूहिक रूपमा दबाब दिएर चाहिँ हाम्रो आवाजलाई सरकारवालाहरूको कानसम्म पुर्याउन बाध्य भएका छौँ। र यो आवाजमा आवाज दिन जुट्नुभएका सबै साथीहरूलाई फेरि पनि धन्यवाद दिन भन्न चाहन्छु। र यो क्षेत्र पत्रकारिता क्षेत्र अघि पनि मैले भने श्रम शोषण हुने क्षेत्र हो कि भन्ने जसरी भाष्य स्थापित गरिँदैछ, यो अत्यन्त गलत छ। यसले पत्रकारिता क्षेत्रमा काम गर्ने साथीहरूको श्रमको शोषण गर्नेहरूका लागि बलौमर बढ्छ। नयाँ पुस्ता यो क्षेत्रमा आउनका लागि आकर्षित हुँदैन र सँगसँगै पत्रकारिता क्षेत्रको गुणस्तरीयताको कुरा गरिराखेका छौँ, यसको व्यावसायिक विकासको कुरा गरिराखेका छौँ। यसमा पनि यो श्रम शोषण हुने क्षेत्र हो भन्ने भाष्य स्थापित हुँदै गर्दा त्यसमा पनि समस्या पर्ने हुँदाखेरि हामीले श्रमको मुद्दालाई पेचिलो बनाएर लैजाने र श्रमको सम्मान हुने क्षेत्रका रूपमा पत्रकारिता क्षेत्रलाई स्थापित गर्ने सन्दर्भमा आन्दोलनलाई अगाडि बढाउँदैछौँ। कार्यालयले जुन एउटा जिम्मेवारी पाएको छ प्रेस रजिस्ट्रारको भूमिका निर्वाह गर्ने, त्यो भूमिका निर्वाह गर्दै गर्दाखेरि हामीले सोचे जस्तो श्रमजीवी पत्रकार ऐनको सम्बन्धी कानुन जुन छ त्यो कानुनले परिकल्पना जस्तो गरेको जस्तो भूमिका यो कार्यालयबाट निर्वाह हुन सकिराखेको छैन। त्यसकारण हामीले यो कार्यालयलाई यो विषयलाई पनि आफ्नो प्राथमिकतामा राखेर र श्रमको आन्दोलन कानुनी एउटा लडाइँबाट सम्बोधन हुनुपर्छ र कानुनी लडाइँको प्रारम्भ यहीँबाट हुने हुँदा त्यसलाई प्राथमिकतामा राखेर यो कार्यालयले काम गरोस् भन्ने हाम्रो चाहना छ, आग्रह छ। र हाम्रो स्वतन्त्र र छुट्टै प्रेस रजिस्ट्रारको व्यवस्था गरेर यो विषयलाई निरूपण गरिनुपर्छ भन्ने हाम्रो लगातारको माग छ। हामी त्यो मागका साथ हामी सञ्चार मन्त्रालयमा पनि यही आन्दोलनको एउटा चरणमा हामी जानेछौँ, त्यो संवाद पनि हामीले गर्नेछौँ। र अहिले पनि श्रमजीवी पत्रकारहरूले तोकिएको पारिश्रमिक नपाउने, सञ्चार संस्थासित गरिएको सम्झौता अनुसार पनि तलब नपाउने, तलब पाइनु भनेर अदालत गएर अदालतले आदेश दिँदाखेरि पनि तलब नपाउने अवस्था जुन छ यो अत्यन्त दुःखद हो, खेदजनक हो। र पत्रकारहरू तलब पाउनका लागि अदालत जानुपर्ने अवस्था आउन नदिनका लागि हामीले सरकारवालाहरू र सम्बन्धित सञ्चार संस्थाहरूको पनि हामीले दबावका माध्यमबाट ध्यानाकर्षण गराउनेछौँ। प्रदर्शनपछि महासंघले सूचना तथा प्रसारण विभागमा ध्यानाकर्षण पत्र समेत बुझाएको थियो। श्रमजीवी पत्रकारका समस्या समाधान गर्न साउन 26 देखि श्रम कार्यालयमा धरना दिने तथा भदौ 1 गते पुराना सम्झौता कार्यान्वयन नभएका तथा श्रमजीवी पत्रकारलाई न्यूनतम पारिश्रमिक नदिने सञ्चार प्रतिष्ठान घेराउ गरिने पनि महासंघले जनाएको छ।
जी नेपाल 4 टेलिभिजनका लागि विक्रम दाहाल काठमाडौँ। जी नेपाल न्यूजमा अब एकैछिन विश्राम। शिक्षा क्षेत्रमा पर्याप्त लगानी गर्नुपर्ने भन्दै थापाथली क्याम्पसका विद्यार्थीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। गुणस्तरीय शिक्षाका लागि पूर्वाधार निर्माणका साथै विद्यार्थीहरूले सहज रूपमा पढ्न सक्ने गरी शिक्षामा लगानी गर्नुपर्ने भन्दै थापाथली क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनले क्याम्पस अगाडि प्रदर्शन गरेका हुन्। क्याम्पसमा विद्यार्थीहरूले पाउनुपर्ने सुविधा नपाएका कारण पढाइमा समस्या परेको थापाथली क्याम्पसले फी बढाउने तयारी गरेको उनीहरूले बताएका छन्। सरकारले शिक्षामा लगानी नगरेकै कारण त्यसको भार विद्यार्थीहरूले बोक्न बाध्य भएको थापाथली क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनका सभापति पुष्कर शाहीले बताउनुभयो। जिम्मेवार सरकार रहेको छ, किनभने चाहिँ हामी सरकारी क्याम्पसमा पढ्दै गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो रेस्पोन्सिबिलिटी एउटा सरकारको हुन्थ्यो भने आज सरकारले त्यो रेस्पोन्सिबिलिटी ननिभाएको कारणले गर्दाखेरि चाहिँ आज नपाउने सुविधा पाएको छ विद्यार्थीले, न पढाइको क्षेत्रमा उन्नति गर्न सकेको छ। त्यो मात्रै नभएर कि आज फी समेत बढाउन समेत एउटा प्रोसेसमा लागेको छ। त्यो किन भन्दाखेरि चाहिँ सरकारले आज त्यो ठाउँमा लगानी नगरेर शिक्षामा लगानी नगरेको कारणले गर्दाखेरि चाहिँ आज यो सम्पूर्ण कुराहरू चाहिँ भइरहेको छ। त्यही विरुद्ध हामीले चाहिँ सरकारलाई चाहिँ ध्यान आकर्षण गर्नको लागि, गैर जिम्मेवार सरकारलाई चाहिँ जिम्मेवार बन्नको लागि आग्रह गर्नको लागि आज हामीले यो आन्दोलन गरेका छौँ। अर्को मान्न सक्ने स्थिति बोकेको एउटा विद्यार्थी वर्ग भनेको प्राविधिक क्याम्पसका विद्यार्थीहरू हो। आज प्राविधिक क्याम्पसका विद्यार्थीहरूमा नै इन्भेस्टमेन्ट लगानी गरेन सरकारले भने चाहिँ भोलिको दिनमा जसरी आज विदेशी विद्यार्थीहरू बढेका छन् त्यसै गरी भोलिको दिनमा प्राविधिक विद्यार्थीहरू पनि विदेशी नै छन् र भोलि देशमा हुने कर्णधार, भोलिको लागि हुने कर्णधार नै नरहे कसरी देश बन्छ त्यो हामीले भन्दा पनि सरकार स्वयंले सोच्नुपर्ने कुरा हो। त्यही भएर यसमा हामीले विवादको रूपले अथवा दुईटा पक्षको डिस्कसनको रूपले भन्दा पनि समग्र एक रूप भएर अघि बढेर देशकै विकासको लागि चाहिँ अघि बढ्नु बाध्यता रहेको स्थिति छ। गैर जिम्मेवार सरकार विरुद्ध प्रदर्शन ब्यानरका साथै प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले सरकार वर्तमान देऊ, इन्जिनियर बनौ, भविष्य दिन्छौ, शिक्षामै राजनीतिक देशको बेइज्जती, सरकार झुटो आश, ठूलो निकास लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। नेपालगञ्ज उद्योग वाणिज्य संघको आसन्न भदौ 2 गते हुने निर्वाचनका लागि समावेशी प्यानलले टंक धामीको नेतृत्वमा उम्मेदवारी घोषणा गरिएको छ। बिहिबार नेपालगञ्जमा भव्य कार्यक्रमका बीच समावेशी प्यानलले टंक धामीको नेतृत्वमा उम्मेदवारी घोषणा गरिएको छ। धामीको नेतृत्वमा उद्योग तर्फको उपाध्यक्षमा चिरञ्जीवी ओली, वाणिज्य उपाध्यक्षमा हरिलाल न्यौपाने, महिला उपाध्यक्षमा मन्दिरा पाण्डे, महासचिवमा भीम राणा भाट, उपमहासचिवमा मदनराज शर्मा, कोषाध्यक्षमा सलाउद्दिन जसगढ उम्मेदवार छन्। त्यस्तै सदस्यमा इन्दिरा कुमारी शाही, तोप बहादुर थापा, विष्णु श्रेष्ठ, बुद्धि बहादुर दियाली, सुदन केसी, शिवराज वर्मा, धर्मेन्द्र सिंह ठटेल, टीकामणि उपाध्याय, डम्बर चन्द, जमालुद्दिन अन्सारी उम्मेदवार छन् भने कमल कार्की, राजीव तलङ्गा एसोसिएटेड तर्फको उम्मेदवार छन्। ठाकुरबाबा नगरपालिका तथा नेपाल स्वयंसेवी रक्तदाता समाज बर्दियाको आयोजनामा र नगरपालिका विभिन्न संघ संस्थाहरूको सह आयोजनामा ठाकुरबाबा नगरपालिकाको नवौं र बर्दिया जिल्ला स्तरीय प्रथम महिला विशेष रक्तदान कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। ठाकुरबाबा नगरपालिकाको नवौं र बर्दिया जिल्ला स्तरीय प्रथम महिला विशेष रक्तदान कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। बर्दिया रक्तदाता स्वयंसेवी समाज जिल्ला शाखा बर्दियाको आयोजना तथा ठाकुरबाबा नगरपालिका भित्रका विभिन्न संघ संस्थाको सह आयोजनामा नवौं बृहत रक्तदान शिविर सम्पन्न भएको छ। शिविरमा ठाकुरबाबा नगरपालिका प्रमुख तिलक राम लम्साल, उपप्रमुख बीना कुमारी भट्टराई, वडा अध्यक्षहरू, कार्यपालिका तथा वडा सदस्यहरू, रक्तदाता सम्राट, वरिष्ठ रक्तदाता प्रेम सागर कर्माचार्य, वरिष्ठ रक्तदाता पवन जयसवाल, वरिष्ठ रक्तदाता प्रवेश कुमार साके, प्रेम लम्साल तथा बर्दिया जिल्लामा सबैभन्दा धेरै पटक रक्तदान गर्ने महिला रक्तदाता उमा मल्ल, नेपाल रेडक्रस उपशाखाका प्रमुख, नगरपालिकामा कार्यरत कर्मचारी, बुद्धिजीवी, नागरिक अगुवा व्यवसायी, नेपाल स्वयंसेवी रक्तदाता जिल्ला कार्य समिति बर्दियाका
महमुद सिद्दिकी लगायत 207 जना विद्यार्थीले रक्तदान गरेका छन्। साझा प्रजातान्त्रिक उद्योगी व्यवसायी समूहले नेपालगञ्ज उद्योग वाणिज्य संघको निर्वाचनका लागि उम्मेद्वारहरूको घोषणा गरेको छ। भदौ 2 गते हुने निर्वाचनका लागि साझा प्रजातान्त्रिक समूहले ललित रौनियारको नेतृत्वमा उम्मेद्वारहरूको घोषणा गरेको हो। साझा प्रजातान्त्रिक उद्योगी व्यवसायी समूहको सचिवालय संयोजक एवं नेपालगञ्ज उद्योग वाणिज्य संघका पूर्व महासचिव विष्णु प्रसाद लामिछानेले उम्मेद्वारहरूको घोषणा गर्नुभएको हो। प्रजातान्त्रिक समूहबाट उद्योग उपाध्यक्षमा सफिक बेहेना, वाणिज्य उपाध्यक्षमा विष्णु प्रसाद श्रेष्ठ र महिला उपाध्यक्षमा करिश्मा योगी तथा महासचिवमा टंक प्रसाद शर्मा उम्मेद्वार बन्नेछन्। त्यस्तै सहसचिव टेक बहादुर खड्का र कोषाध्यक्षमा मक्खन बहादुर धामीको उम्मेदवारी घोषणा भएको छ। सदस्यहरूमा शिव प्रसाद दाहाल, विवेक कुमार श्रेष्ठ, कैफुल बरा जोहलाहा, प्रमोद कुमार अग्रवाल, युवराज ढकाल, सुनिल भण्डारी, पदम श्रेष्ठ, अतुल कुमार गुप्ता र बल बहादुर बिष्ट बबी तथा एसोसिएट सदस्यमा प्रदीप कुमार गुप्ता र पुरुषोत्तम अग्रवाल उम्मेद्वार बन्नेछन्। उम्मेदवारी घोषणा कार्यक्रम प्रजातान्त्रिक उद्योगी व्यवसाय संघ बाँकेका अध्यक्ष सञ्जय कुमार थापाको अध्यक्षता एवं नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष अब्दुल वाहिद मन्सुरी चुन्नाको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। नेपालका विभिन्न जिल्लामा तरकारी खेती गर्ने किसान र उत्पादन दुवै वर्षेनी बढ्दै गएपछि भारतबाट हुँदै आएको आलुको आयात भने अत्याधिक परिमाणमा अझै पनि भइरहेको पाइएको छ। नेपालगञ्ज नाकाबाट मात्रै वर्षमा 1 अर्ब हाराहारीको आलु भारतबाट आयात हुने गरेको पाइएको छ। नेपालगञ्ज भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्ष 2079-80 मा नेपालगञ्ज नाकाबाट 93 करोड 60 लाख 69 हजार मूल्य बराबरको आलु आयात भएको छ। गत आबमा यो नाकाबाट मात्र 3 करोड 75 लाख 85 हजार 88 किलो आलु आयात भएको हो। त्यसबेला यो नाकाबाट 4 करोड 40 लाख 98 हजार 694 किलो आलु आयात गरिएको थियो। अघिल्लो वर्षको तुलनामा गत आर्थिक वर्षमा करिब 18 करोड रुपैयाँको आलु आयात घटेपछि अझै धेरै ठूलो परिमाणमा आलु भारतबाट आइरहेको देखिएको भन्सार कार्यालयले जनाएको छ। केही वर्ष पहिलेसम्म विभिन्न तरकारीमा भारतकै भर पर्नुपर्ने बाध्यता रहे पनि अहिले आएर आलु बाहेक अन्य अधिकांश तरकारी नेपालमै ठूलो परिमाणमा उत्पादन भइरहेकोले अन्य तरकारीमा समस्या नरहेको कृषि ज्ञान केन्द्रले जनाएको छ। शान्ति पुनर्स्थापना गृह नेपालगञ्ज बाँकेले जिल्लाका विभिन्न नाकाबाट आब 2079-80 मा मानव बेचबिखन तथा ओसार पोसारको जोखिममा रहेका 288 जना महिला, किशोरी तथा बालबालिकाहरूको उद्धार गरेको छ। उद्धार गरिएको मध्ये सबैभन्दा बढी जमुनाहा नाकाबाट 233 जनाको उद्धार गरिएको छ। त्यस्तै जानकीको शिवपुरी नाकाबाट 22, डडुवाको खचैडा नाकाबाट 12, नैनापुरको सुइया पगौडा नाकाबाट 4 जना र कोहलपुर बस पार्क स्थित रहेको सूचना तथा परामर्श केन्द्रबाट 17 जनाको उद्धार गरिएको शान्ति पुनर्स्थापना गृहका क्षेत्रीय कार्यक्रम संयोजक निर्मल सुवेदीले जानकारी दिनुभयो। मानव बेचबिखन तथा ओसार पोसारको जोखिमपूर्ण यात्रामा रही उद्धार गरिएका मध्ये बाँकेका 58, बर्दियाका 42, सुर्खेतका 28, जाजरकोटका 20, दैलेखका 18, दाङका 17, सल्यानका 17 गरी 39 जिल्लाको रहेका गृहकी जिल्ला कार्यक्रम संयोजक सिर्जना गौतमले जानकारी दिइन्। 1 वर्षको अवधिमा संस्थाको बाँके जिल्ला स्थित रहेका 5 वटा सूचना तथा परामर्श केन्द्रबाट 64 जिल्लाका 6340 जनालाई सूचना तथा परामर्श दिएको सुवेदीले बताउनुभयो।
सुवेदीका अनुसार 1 वर्षको अवधिमा मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी 4 वटा मुद्दा दर्ता भएका छन्। आर्थिक वर्ष 2079-80 मा भारतका विभिन्न स्थानमा जोखिममा परेका 22 जनालाई उद्धार पश्चात स्वदेश फिर्ता गरिएको छ भने संस्थामा खोज तलासका लागि परेका 172 निवेदनहरूमध्ये 124 जना भेटिएको तथ्याङ्क रहेको छ। अब अर्थ समाचार। शेयर बजार परिसूचक नेप्सेमा यो साता 36 अंक माथिको गिरावट आएको छ। अघिल्लो साता 39 अंकले घटेको नेप्से सूचक थप यो साता 36.64 अंकले घट्दै 2089.84 अंकको बिन्दुमा झर्न पुगेको हो। यो साता 36 अंकले नेप्से घटेको बजारमा कुल 9 अर्ब 49 करोड 52 लाख 12 हजार रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। बैंकिङ समूहतर्फ 39 करोड 38 लाख 72 हजार 281 रुपैयाँ बराबरको शेयर कारोबार भएको छ भने यो साता होटल तथा पर्यटन समूहको उपसूचकको कारोबार पनि 10 करोड 12 लाख 1 हजार 413 रुपैयाँ बराबरको कारोबार भएको छ। त्यसैगरी विकास बैंक समूहको 14 करोड 84 लाख 78 हजार 901 रुपैयाँ, फाइनान्स समूहको 17 करोड 87 लाख 84 हजार रुपैयाँ, हाइड्रो समूहको 26 करोड 53 लाख 3 हजार रुपैयाँ र जीवन बीमा र निर्जीवन बीमा समूहको कारोबार क्रमशः 12 करोड 82 लाख 98 हजार रुपैयाँ र 9 करोड 96 लाख 14 हजार रुपैयाँ बराबरको भएको छ। त्यस्तै म्यानु एन्ड प्रो समूहको 14 करोड 55 लाख 41 हजार रुपैयाँ बराबरको कारोबार हुँदै गर्दा यता म्युचुअल फन्डको जम्मा 38 लाख 96 हजार रुपैयाँ बराबरको मात्र कारोबार भएको छ। समग्र नेप्से सूचक घट्दै गर्दा यता यो साता पुँजी बजारको मार्केट क्यापिटलाइजेसन समेत 53 अर्ब माथिले घट्न पुगेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार यो साता शेयर बजार मार्केट क्यापिटलाइजेसन 93 अर्ब 29 करोड 10 लाख 34 हजार रुपैयाँले घट्दै 30 खर्ब 71 अर्ब 64 करोड 20 लाखमा झरेको छ। अघिल्लो साता यस्तो मार्केट क्यापिटलाइजेसन 31 खर्ब 24 अर्ब 93 करोड 40 लाख रुपैयाँ हाराहारी रहेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। पश्चिम मेक्सिकोमा यात्रुवाहक बस दुर्घटना हुँदा 17 जना यात्रुको मृत्यु भएको छ। राजधानी नजिकै भएको दुर्घटनामा 22 जना घाइते भएका छन्। 40 जना यात्रु रहेको बस सडकबाट 160 फिट तल खसेको अधिकारीहरूले जानकारी दिएका छन्। मेक्सिकोको नायरिट राज्यका अधिकारीका अनुसार मृत्यु हुनेमा 14 जना वयस्क र 3 जना बालबालिका रहेका छन्। बस खसेको खोज गहिरो भएका कारण उद्धारमा कठिनाई भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छ। घटनाको कारण अझै स्पष्ट हुन नसकेको प्रहरीको भनाइ छ। दुर्घटनाग्रस्त बसमा 6 जना भारतीय पनि रहेको बताइएको छ। अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास घोषणा गर्नुभएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै मल्लले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएको घोषणा गर्नुभएको हो। सन्यासको घोषणा गर्दै मल्लले राष्ट्रको आशा र सपनाको प्रतीक बनेर मैदानमा उत्रिँदा इमानदारीताका साथ 100% दिने प्रयास गरेको भन्दै समग्रमा आफू निकै सन्तुष्ट रहेको बताउनुभयो। स्थानीयदेखि अन्तर्राष्ट्रिय स्तरसम्म खेल्ने क्रममा क्रिकेटले जीवन, युद्ध, संकल्प र एकताको शक्तिबारे अमूल्य पाठ सिकाएको उहाँले बताउनुभयो। मल्लले क्रिकेटमा पनि कुनै समय कसैलाई रिप्लेस गरेर नै आएको भन्दै अहिले अन्तर्राष्ट्रिय क्रिकेटको यात्रालाई विराम लगाउने र एउटा फरक यात्रा आरम्भ गर्ने निर्णय लिएको जिकिर गर्नुभयो।
सबैमा चिनाउन सफल भएको र मान प्रतिष्ठा दिएको खेलबाट बिदा लिन सहज नभए पनि यो यात्राको नयाँ अध्याय भएको उहाँले बताउनुभयो। प्लाइवुड लिस्टी बोकेर बनाएको ब्याट, पत्रिका पानीमा भिजाएर रबर बेरेर बनाएको बल खेल्दा खेल्दै राष्ट्रिय टिममा जोडिएको पनि झन्डै 2 दशक भइसकेछ। 18 वर्षसम्म चन्द्र सूर्य अङ्कित जर्सी लगाएर देशको प्रतिनिधित्व गर्ने अवसर पाएँ। उपकप्तान र कप्तानको भूमिकामा रहे देशको झन्डा काँधमा बोकेर नेपालको प्रतिनिधित्व गर्ने अवसर पाएँ। राष्ट्रको आशा र सपनाको प्रतीक बनेर मैदानमा उत्रिँदा इमानदारिताका साथ 100% दिने प्रयास गरेँ। यो अवसरका लागि म धेरै कृतज्ञ छु। आएका कठिन परिस्थितिहरूलाई पनि सिकाइका रूपमा लिएँ। समग्रमा भन्नुपर्दा म निकै सन्तुष्ट छु। विशेष गरी मेरो श्रीमती जसले मेरो हरेक सुख दुःखमा साथ दिइन्। छोरी मेरो खुसी जो क्रिकेट र क्रिकेट बाहिरको खुसी बाहेक र सम्पूर्ण आफन्तलाई पनि सम्झन चाहन्छु। देखि अन्तर्राष्ट्रिय स्तरसम्म खेल्ने क्रममा यसले मलाई जीवन, दृढ सङ्कल्प र एकताको शक्तिबारे अमूल्य पाठ सिकाएको छ। मैदानको हरेक पाइलामा आफ्नो देशको प्रतिनिधित्व गरेकोमा गर्व महसुस गरिरहे र गर्छु। तर प्रकृतिको नियम हो, जन्मेपछि मृत्यु अवश्यमय भावी छ। क्रिकेटमा पनि कुनै समय मैले कसैलाई रिप्लेस गरेको थिएँ होला। यो मेरो समय हो। त्यसैले आज मेरो अन्तर्राष्ट्रिय क्रिकेटको यात्रालाई विराम लगाउने र एउटा फरक यात्रा आरम्भ गर्ने निर्णय गरेको छु। आजदेखि नै सन्यासको घोषणा गर्न चाहन्छु होइन। यो अब धेरै अगाडिदेखि नै अब एकदमै भनौँ न अब मेनली अब आफ्नो भनौँ न अब दिमागमा आइरहेको कुरा थियो। अब यो टाइम हो कि होइन भन्नाले अब होइन, अझ पुस गर्नुपर्छ, अझ नेपाल क्रिकेट अझ अगाडि बढ्नुपर्छ, एउटा सेफ ह्यान्डमा जानुपर्छ होइन। हामीले अब जुन किसिमले क्रिकेट सुरुवातदेखि खेल्दै गर्दाखेरि एउटा ओडिआई नेसन हुनुपर्छ, टेस्ट नेसन हुनुपर्छ, वर्ल्ड कप खेल्नुपर्छ भन्ने कुरा गर्दाखेरि अहिले त्यो एउटा सेफ साइडमा देख्दाखेरि र अब आउने दिनहरूमा अझ योभन्दा राम्रो हुन्छ भन्ने देखिसकेपछि एउटा खुसी पनि लागिरहेछ कि यो टाइममा चाहिँ मैले चाहिँ केही हदसम्म मेरो आफ्नो ड्युटी चाहिँ पुरा गरेँ भनेर होइन। त्यो फिल भएको भएर चाहिँ आई थिङ्क यो यही बेला हो होइन। त्यो प्लेइङ 11ले केही पनि थिएन, किनभने त्योभन्दा अगाडिदेखि नै अब कोच, क्याप्टेन, टिमसँग चाहिँ पनि कन्सटेन्टली कुरा नै भइरहेको हुन्छ होइन। टिम भनेको टिमले जित्ने हो, टिम अगाडि बढ्ने हो, न कुनै एकजना व्यक्तिले अगाडि बढ्ने हो होइन। टिमलाई अगाडि बढ्नलाई चाहिँ कसरी अघि भने जस्तै अब मैले कसरी कन्ट्रिब्युट गर्न सक्छु भन्ने कुराहरू नै ले गर्दाखेरि नै पुस गरिरहेको हो। तर अब अहिले त्यो पुस पनि धेरै गरिराख्नुपर्छ जस्तो मलाई जरुरी भएन, किन टिम राम्रो छ, ब्यालेन्स छ। अहिले एक्सपोज जुन किसिमले हामी सोचिरहेको छौँ त्यो पनि बिस्तारै पाइरहेको छौँ होइन। सो फ्युचरको लागि अझ बेस्टको लागि चाहिँ जस्तो लाग्छ। विगत केही समय यता ज्ञानेन्द्र नेपाली टोलीको प्लेइङ 11बाट बाहिर रहनु भएको थियो। आफ्नो सन्यासलाई यस विषयमा राखेर नहेर्न उहाँले आग्रह गर्नुभयो। मल्लले नेपालका लागि खेलको 35 खेलमा 856 रन बनाउनु भएको छ भने T20 अन्तर्राष्ट्रिय खेलमा 883 रन बनाउनु भएको छ। मल्लले सन् 2018मा ज्ञानेन्द्रले 1 दिवसीय अन्तर्राष्ट्रियमा नेदरल्यान्ड विरुद्धको खेलमा डेब्यू गर्नुभएको थियो। खेल समाचारसँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सरकारले सुन तस्करी प्रकरणको अनुसन्धानको जिम्मा सीआईबीलाई दिने निर्णय। थप अनुसन्धान अघि बढाउन प्रधानमन्त्री दाहालद्वारा निर्देशन। नेकपा माओवादी केन्द्रद्वारा केन्द्रीय समितिमा 24 जना महिला थप। केन्द्रीय समितिमा 33% महिला प्रतिनिधित्व सुनिश्चित गर्ने उद्देश्य। नेपाल पत्रकार महासंघद्वारा श्रमजीवी पत्रकारका पक्षमा आन्दोलन सुरु। विभिन्न सञ्चार गृहले न्यूनतम पारिश्रमिक नदिएको उजुरी परेपछि बाध्य भएर आन्दोलनमा उत्रिएको जानकारी। पश्चिम मेक्सिकोमा यात्रुवाहक बस दुर्घटना हुँदा 17 जना यात्रीको मृत्यु। घटनाको प्रकरण अझै स्पष्ट हुन नसकेको प्रहरीको भनाई।
र पूर्व कप्तान ज्ञानेन्द्र मल्लद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा, मैदानमा उत्रिँदा इमान्दारिताका साथ 100% दिने प्रयास गरेको उल्लेख। प्रमुख समाचारका शीर्षक सँगै अहिलेका लागि जी नेपाल न्यूज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै